अन्तर्विरोधहरूलाई हल गर्ने जिम्मेवार नेताको काम हो कार्यकर्ताको होइन जनताको पनि होइन पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्ने त्यो भित्रको नेताको काम हो नेकपा भित्रका नेता पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्नको लागि असफल हुनुभयो सफल हुनुभएन त्यसकारण नेताको चाहिँ वास्तविक भन्ने हो भने अहिलेको सङ्कट भनेको नेतृत्वकै सङ्कट हो नेताहरूको सङ्कट हो जो फर्स्ट फर्स्टमेन हुन्छ घरको मुली हुन्छ घरलाई सम्हाल्ने काम घरको गर मुलीले गर्ने हो अरूले गर्दैन बुहारीले गर्दैन नाति ना गर गर नातिनाले पनि घरलाई घर भाँडिएको छ नाति नातिना बाँडिएका छन् खेरि मलाई दुःख लागेको छ मैले ओली कमरेडलाई मैले चाहिँ नेता मान्न सकिन दुईटा कारणले एक जनप्रतिनिधि संस्था जनताले मतदान दिएर यत्रो चाहिँ विश्वास र उत्साहका साथ मत दिएर पाँच वर्ष शासन सत्ता सञ्चालन गर दुई तिहाईको नजिक चाहिँ पुऱ्याएर हामीलाई नेतृत्वमा पुर्याए प्रधानमन्त्री बनाए स्वयं प्रधानमन्त्रीज्यूले संसद विघटन गरिदिनु भयो मैं दुख लगे संसद विघटन करेन दोसरो कारण यही संसद विघटन आंतरिक अंतर्विरोध का कारण ले पार्टी विभाजन हो एक जनप्रतिनिधि संस्था पांच वर्ष ढुक्कसंग शासन करने मैं प्रधानमंत्री थे पांच वर्ष को, तो को लगी प्रधानमंत्री हो दाएं बाएँ हो उहाँलाई संसद विघटन गर्नुभन्दा पहिले संसदमै उहाँ उपस्थित हुनुभएको भए उहाँले संसदमा चाहिँ बहुमत प्राप प्राप्त गर्नुहुन्थ्यो मलाई त्यो विश्वास थियो तर उहाँले त्यो हिम्मत गर्नु गर्नुभन्दा आँट भएन रातारात संसद विघटन गरिदिनु भयो